प्रभु यीशु ख्रीष्टको सन्तहरूमा मेरो प्रेमी जय मसीह छ। म बीचबीचमा म हिन्दी बोलि नै रहनेछु। मलाई यति हिन्दी राम्रो नआए तापनि म हिन्दीमा केही कुरो तपाईँलाई बताउने छु। विशेष करके प्रभु को धन्यवाद हो, हमें परमेश्वर ने यह बहुत ही अच्छी और महत्वपूर्ण समय दी है। थोड़ी समय हम परमेश्वर की वचन की ओर जाएंगे। विशेष गरिकन म प्रभुलाई धन्यवाद दिन चाहन्छु। म प्रभुप्रति हर्षित बन्न चाहन्छु, कारण आज तपाईँ र म लकडाउनमा बस्न परे तापनि परमेश्वरको वचन चाहिँ लकडाउनमा छैन। आज विश्वका विभिन्न जग्गा लकडाउन भए तापनि परमेश्वरको अनुग्रहको सिंहासन चाहिँ लकडाउन भएको छैन। मैं परमेश्वर को धन्यवाद देता हूँ कि अब और हम लॉकडाउन में बैठा हुआ है, लेकिन परमेश्वर की प्रेम और परमेश्वर की अनुग्रह की सिंहासन लॉकडाउन नहीं है। विशेष करके हम थोड़ी समय परमेश्वर की वचन की ओर जाएंगे। कृपया मेरा साथ आप खोलिए योना के किताब, यूहन्ना नहीं, योना को किताब खोल्नुहोस् दया गरिकन मसँग। योना, यो कुरा हामी परमेश्वरको वचन ओबदियाको पछि हामी पाउँछौँ। योना को किताब 1 अध्यायको 17 पदलाई हामी पढ्नेछौँ। योना की किताब 1 अध्याय की 17 पद की और हम जाएंगे। योना की किताब 1 अध्याय का 17 पद हम सब मिलकर पढ़ेंगे और मैं भी पढ़ूंगा। हामी पढ्नेछौँ। अनि योनालाई निल्नलाई परमप्रभुले एउटा ठुलो माछा खटाउनु भएको थियो, अनि त्यस माछाको पेटभित्र योना 3 दिन अनि 3 रात रहे। छोटो प्रार्थना गर्नेछौँ। जिउँदो विश्वास योग्य प्रभु, तपाईलाई हामी धन्यवाद दिन्छौँ। आज सारा विश्व नै डर र त्रासले भरिएको अवस्थामा छ। सारा विश्वको विभिन्न जग्गा नै लकडाउनमा छ। हामी पनि 52 दिन भइसक्यो लकडाउनमा बसेको, तर तपाईँ प्रभुको वचन लकडाउन भएको छैन। साँच्चै हो प्रभु, आज तपाईँ प्रभुको वचन लकडाउन भएको छैन। तपाईँ प्रभुको प्रेम लकडाउन भएको छैन। हामी तपाईँ प्रभुलाई हर्षित बनिकन धन्यवाद दिन्छौँ। प्रभु तपाईलाई धन्यवाद छ। विशेष गरिकन आज डुवर्समा भएका हाम्रा प्रिय दाजु विकास लगायत हाम्रो अंकल पिटर अंकल, यहाँलाई तपाईँ प्रभुले यो बोझ तपाईले दिनुभयो र मण्डलीका फिक्री र चिन्ता राखिकन प्रभुजी आज यस एप्सको मार्फतद्वारा यतिका युथहरूलाई तपाईँ प्रभुको घरमा ल्याइकन कोठा कोठामा ल्याइकन वचन सुनाउने प्रभु तपाईलाई धन्यवाद छ। यो ख्रीष्टको मन हाम्रा यी दाजुहरूलाई, हाम्रो यी अंकलहरूलाई तपाईँ प्रभुले दिनुभएको लागि विशेष गरिकन अब हामी तपाईँ प्रभुको चरणमा आएका छौँ। गोसेन बेलबारी प्रार्थना गर्नुभएका हाम्रा प्रियहरूको लागि पनि प्रार्थना गर्छौँ। यहाँले यो बोझ राखे, आज अनलाइनद्वारा उहाँहरूले वचन सुन्ने, उहाँहरू पनि काफी यस जग्गामा भेला हुन्छन्। आज जग्गाको विभिन्न जग्गामा यहाँले वचन पुर्याउने काम गर्दछ। यहाँहरू सबैलाई तपाईँ प्रभुले आशिष दिनुहोस्। प्रभु अब हामी तपाईँ प्रभुको चरणमा आएका छौँ। आज तपाईँ प्रभुको अनुग्रह चाहन्छौँ। विशेष गरिकन मलाई क्रुसको पछाडि लुकाउनुहोस्। मलाई हिन्दी त्यति आउँदैन, तर म बोल्नु पर्छ। तपाईँ प्रभुले सहायता दिनु। सबैले तपाईँ प्रभुको वचन बुझ्न सकेका होस्। कुन वचन तपाईले दिन चाहनु भएको छ, कुन तपाईँ प्रभुले गर्न चाहनु भएको छ, यसै त प्रभु तपाईँ प्रभुको दया चाहन्छौँ। प्रभु यस जग्गामा इन्टरनेटको केही समस्याहरू छ, तर यो समस्यामाथि पनि तपाईँ प्रभुको दया राख्नुहोस्। प्रभु यस सेवकाईको विरोधमा उठेको अन्धकारको शक्तिलाई तपाईँ प्रभुको अति बहुमूल्य नाममा बाँध्छौँ। तपाईँ प्रभुले बाँधिदिई बक्सिनुहोस्। हामीलाई थोरै समय भए पनि आशिषित समय तपाईले दिनुहोस्। तपाईको वचन हामी बुझ्न सकौँ, तपाईलाई बिन्ती छ। प्रभुजी तपाईँ प्रभुबाटको सहायता चाहन्छौँ। विशेष गरिकन सबैलाई तपाईँ प्रभुको अनुग्रहको हातमा दिन्छौँ। वचन बुझ्न तपाईँ प्रभुले समझ खोल्नुहोस्। बताउन पवित्र आत्माको अभिषेक दिनुहोस्। तपाईलाई बिन्ती छ। अब सबै कुरो तपाईको हातमा दिँदै प्रार्थनालाई मुक्तिदाता प्रभु यीशु ख्रीष्टको नाममा चढाउँछौँ। सुनि ग्रहण गर्नुहोस्। आमीन। कृपया दया गरिकन म तपाईँलाई एउटा रिक्वेस्ट गर्नु पर्यो। मैं आपको एक रिक्वेस्ट करूंगा, आप लोग का जो म्यूट है उसको बंद कर देना। कुछ आवाज आ रही है। झगड़ा बढ़ रहा है आप लोग। ठीक छ, अब हामी थोरै समय प्रभुको वचनमा हामी जानेछौँ। विशेष गरिकन यी दिनहरूमा सबैभन्दा बढी सुनिने शब्दहरू, सबैभन्दा बढी बोलिने शब्दहरू अनि सबैभन्दा बढी चर्चा गरिने शब्दहरू चाहिँ दुईवटा शब्दहरू छ।
जुन शब्द चाहिँ तपाईँ र मैले बारम्बार न्युजमा पनि देखिराखेका छौँ, तपाईँ र मैले सुन्न पनि सुनिराखेका छौँ, तपाईँ र मैले चर्चा विचर्चा गरिराखेका छौँ। विशेष करके इस समय पर सबसे दो बात है, दो बात को हम कहते रहते हैं, हम चर्चा और परिचर्चा करते रहते हैं, हम बताए रहते हैं, न्यूज में हम सुन रहे हैं, विभिन्न जगह पर आप और हम सुन रहे हैं। हामीले दुईवटा कुरालाई चाहिँ हामीले सधैँ सुनिराखेका छौँ। दुईवटा शब्दलाई तपाईँ र मैले अति नै बेसी चर्चा परिचर्चा गरिराखेका छौँ। त्यो शब्द चाहिँ हो, पहिलो शब्द चाहिँ कोरोना भाइरस, दोस्रो चाहिँ लकडाउन भनिकन हामी भन्न सक्छौँ। यो दुईवटा शब्द अति नै प्रचलित भएको छ। यद्यपि कति यस्ता हाम्रा आमाहरू हुनुहुन्छ जसले स्कुल कहिले पनि देख्नु भएन, स्कुलको दरवाजा पनि उहाँले देख्नु भएन, तर उहाँहरूले चाहिँ आज चाहिँ यो लकडाउन भन्ने शब्द सबैको मुखमा झुन्डिएको कुरा हामी देख्छौँ। कितने ऐसे माता पिता हैं जो आज स्कूल पर भी नहीं गया, लेकिन आज उनके मुँह पर भी लॉकडाउन और कोरोना वायरस को हम पाते हैं। विशेष गरिकन जब पनि मैले हामी पनि लगभग 52 दिन भइसक्यो हामी लकडाउनमा बसेको, लकडाउनमा तपाईँ र म बसेको 52 दिन भइसकेको छ र यस घडी पनि लकडाउनमा बसेको तपाईँ र म 52 दिन भइसक्यो। जब पनि मैले परमेश्वरको वचन पढिराखेको थिएँ, परमेश्वरको वचनलाई मैले ध्यान गरिराखेको थिएँ, परमेश्वरको वचन बाइबलमा मैले के पाएँ भन्दा हुँदी यस्तो 5 जना प्रभुको दासहरू रहेछ जोहरू पनि एउटा समयमा चाहिँ लकडाउनमा बसेको रहेछ। अनि उनीहरूको लकडाउन लामो समयसम्म भएको कुरा हामी देख्छौं। परमेश्वर की वचन की ओर मैं ध्यान कर रहा था, उस जगह पर मैंने क्या मिला, परमेश्वर की 5 प्रभु का दास है जो भी लॉकडाउन में रहा है और बहुत ही लंबी समय तक लॉकडाउन में रहा है। कोई प्रभु का दास हमें मिलते 4, 2, 3 वर्ष 5 वर्ष हामीले प्रभुको वचनमा हामी देख्छौं। कोही प्रभुको दासहरू 4 वर्ष लकडाउनमा बस्नु भएको छ, कोही प्रभुको दासहरू एकदमै 2 वर्ष 1.5 वर्षसम्म बसेको रहेछ, कोही परमेश्वरको दासहरू थोरै समय बसेको रहेछ। र आज तपाईँ र म पनि यो लकडाउनमा बसेको लगभग हामी भारतमा मलाई लाग्छ 52 दिन बितिसक्यो। र यो 5 जना प्रभुको दासहरूको बीचबाट विशेष करके इस 5 प्रभुको दासहरू की ओर मैं आपको एक जना प्रभुको दासहरूलाई म तपाईहरुको नजिकमा ल्याउन चाहन्छु जो चाहिँ 3 दिन मात्रै लकडाउनमा बसेको छ। इस 5 प्रभु की दास के बीच में हम एक प्रभु की दास को आपके नजीक में लाएंगे जो प्रभु की दास 3 दिन रहा है, लेकिन बहुत ही दुखदायक समय उसने बिताया हुआ है। उसले चाहिँ अति नै दुःख लाग्दो समय बिताएको कुरा हामी देख्छौं। त्यो लकडाउनमा चाहिँ अति नै पीडा पाएको हामी देख्छौं। मलाई जहाँसम्म लाग्छ त्यो प्रभुको दास को हो भन्ने कुरा तपाईं र मैले चिनिसक्यौं। अघि हामीले पढ्यौं, योना की किताब हमने पढ़ा है। योना की किताब 1 अध्याय की 17 पद पर इस प्रकार से लिखा हुआ है, मैं नेपाली में आपको पढ़ दूंगा। अनि योनालाई निल्नलाई परमेश्वरले एउटा ठुलो माछा खटाउनु भएको थियो अनि त्यस माछाको पेटभित्र योना 3 दिन अनि 3 रात लकडाउनमा बसे भनिकन हामी भन्न सक्छौं। इस प्रभु की दास योना 3 दिन 3 डेज वो लकडाउन पर रहा। र म तपाईहरुको बीचमा यो प्रभुको दास योनाको विषयमा 3 वटा कुरा म तपाईहरुको बीचमा राख्न चाहन्छु। सबैभन्दा पहिलो कुरो चाहिँ प्रभुको दास योना के कारण चाहिँ लॉकडाउन में पड़े। सबसे पहले हम देखेंगे परमेश्वर की दास योना किस कारण से भयंकर दुखदायक लॉकडाउन में पड़ा। पहले कारण हम देखेंगे, पहले बात हम देखेंगे। दूसरी हम देखेंगे, दोस्रो कुरा हामी हेर्ने छौं यो लकडाउन में प्रभुको दास योना कस्तो प्रकारले बसे। दोस्रो कुरा हामी हेर्ने छौं, दूसरी बात हम देखेंगे प्रभु की दास योना किस प्रकार इस लॉकडाउन में रहा और परमेश्वर हमें किस प्रकार से रहा इस लॉकडाउन पर रहा हुआ परमेश्वर हमें चाहता है। हम ये दूसरी बात को देखेंगे। दोस्रो कुरो चाहिँ लकडाउनमा योना कसरी बसे अनि परमेश्वरले तपाईं र मलाई लकडाउनमा कसरी बसेको चाहना गर्नुहुन्छ, दोस्रो कुरा हामी हेर्नेछौं। र तेस्रो कुरा हामी हेर्नेछौं यो लकडाउनबाट निस्कन्दा योना चाहिँ कस्तो खालको मान्छे भएर निस्क्यो। इस लॉकडाउन से बाहर जब वो निकाला किस प्रकार की मनुष्य बनकर वह निकाला। ये 3 बात है हम छोटी समय पर हम देखेंगे। कृपया आप लोग बहुत ही ध्यान से सुनना
कृपया हजुरहरूले बडो ध्यानले सुन्नुहोस्। यो हाम्रो निम्ति एउटा अति महत्त्वपूर्ण कुरा हुन सक्छ, कारण तपाईँ र म लकडाउनमा बसेको कति समय बितिसक्यो। आज सरकारले कुरा गरिराखेको छ, अझै पनि लकडाउन बढाउँछु भनिकन भनिराखेको छ। कयौं दिनसम्म लकडाउन बढ्ने कुरा आज गरिराखेको छ। र यो लकडाउनमा बस्दा हुँदी चाहिँ तपाईँ र म कस्तो प्रकारले बसेको परमेश्वरले चाहना गर्नुहुन्छ, हामी परमेश्वरको वचनमा हामी हेर्नेछौँ। अब हम देखेंगे, सबसे पहली बात हम देखेंगे, प्रभु की दास योना किस कारण से 3 दिन पर बहुत ही कठिनाई, बहुत ही दुखदायक लकडाउन पर रहा, क्या कारण है? परमेश्वरको वचन बाइबलमा जब मैले पढ्दै थिएँ, प्रभुको वचन बाइबलमा प्रभुको दास योना लकडाउनमा जानुको पछाडि 3 वटा कारणलाई आज हामी देख्छौँ। प्रभु की दास योना लकडाउनमा जानुको कारण चाहिँ 3 वटा कारण छ। सबसे पहली कारण, सबैभन्दा पहिलो कारण चाहिँ के छ भन्दा हुँदी परमेश्वरको वचनमा लेखिएको छ, योनाको किताब 1 अध्यायको 1 पदमा हामी पाउँछौँ, उनी चाहिँ परमेश्वरको इच्छामा सहमति नभएकोले भनिकन यस जग्गामा हामी भन्न सक्छौं। प्रभु की दास योना लॉकडाउन में गया, कारण पहले कारण क्या है कि उसने परमेश्वर की इच्छा पर सहमति ना हुआ। परमेश्वरको इच्छामा उनी सहमति नभएको कुरा हामी पाउँछौं। विशेष गरिकन म 1 अध्यायको 1 पद पढिराखेको छु। अनि परमप्रभुको यसो भन्ने वचन अतिमयको छोरा योना कहाँ आयो, उठा त्यस ठुलो सहर निनवे कहाँ जाओ र त्यसको विरोधमा कराओ, किनकि तिनीहरूको दुष्टता मेरो सामु बढेको छ। इस जगह पर हम देखते हैं एक निनवे बोला शहर है। निनवे भनेको एउटा शहर छ, जुन शहरलाई चाहिँ एउटा रगतको शहर पनि भनिँदो रहेछ, रगतको शहर पनि भनिन्छ यस जग्गालाई। अनि यो जुन चाहिँ शहर छ अति नै दुष्ट छ, बहुत ही दुष्ट है बोल के इस जगह पर लिखा हुआ है, और बहुत ही दुष्ट में ये शहर है। लेकिन परमेश्वर की हृदय की चाहना है कि इस शहर को बचाना। परमेश्वर को हृदय को चाहना छ यो शहरलाई बचाउने। परमेश्वरले एउटा ठुलो हृदयको चाहना राखेको छ यस शहरलाई बचाउने, अनि परमेश्वरले यस शहरलाई आफ्नो अनुग्रह दिने चाहना गरेको कुरा हामी देख्छौं। परमेश्वरले यस शहरलाई आफ्नो कृपा दिने चाहना गरेको हामी देख्छौं। परमेश्वरले यस शहरलाई आफ्नो माया दिन चाहेको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौं। तर प्रभुको दास योना चाहिँ परमेश्वरको यो इच्छामा सहमति भएन। प्रभु की चाहना है कि इस निनवे शहर को परमेश्वर ने अपना कृपा दे। परमेश्वर की चाहना है इस शहर को बचाए। परमेश्वर को हृदय को चाहना छ यो शहरलाई बचाउने। तर योना चाहिँ यो इच्छामा सहमति नभएको कुरा हामी प्रभुको वचनमा हामी देख्छौं। उसले यस शहर नष्ट भएको चाहना गरेको हामी देख्छौं। उसले यस शहर नाश भएको कुरा चाहना गरेको कुरा हामी देख्दछौं। तपाईं र मैले आज आफ्नो छातीमा हात राखेर सोचौं, छातीमा हात राखेर हेरौं कि आज तपाईं र मेरो पनि यही प्रकारको आज बानीले गर्दा हुँदी, यही प्रकारको स्वभावले गर्दाखेरि त तपाईं र म यो लामो समयसम्म लकडाउनमा परेका त होइनौ। अब और हम अपनी छाती पर हाथ लगा के सोचे, क्या इसी कारण तो नहीं परमेश्वर की इच्छा है कि हम असल काम करें। परमेश्वर को इच्छा छ कि तपाईं र मैले असल काम गरेको। परमेश्वर की इच्छा छ तपाईं र म पवित्र भएको। परमेश्वर की इच्छा छ तपाईं र मैले ठीक कुरा गरेको। परमेश्वर की इच्छा छ तपाईं र मैले एकले एकअर्कालाई साँचो प्रेम गरेको। परमेश्वर की इच्छा छ तपाईं र मैले परमेश्वरको सेवा गरेको। तर यो परमेश्वरको इच्छामा सहमति नभएकोले कतै यो लामो लकडाउनको सामना तपाईं र मैले गर्न परेका त छैनौ। यो कुरो तपाईं र मैले सोच्नु पर्छ। आज प्रभुको वचन बाइबलमा लेखिएको छ, पहिलो पत्रुसको किताब 2 अध्यायको 15 पदमा, पहिलो पत्रुसको किताब 2 अध्यायको 15 पदमा, परमेश्वरको यो हो इच्छा कि तिमीहरूले असल काम गरेको। परमेश्वर की इच्छा है कि हम असल काम करें, लेकिन आज तक हम असल काम नहीं किया और आपने मेल मिलाप का काम नहीं कर रहा है। हामीले काम गरेका छौं, हम काम कर रहे हैं। हामीले गरेको काम चाहिँ के छ भन्दा हुँदी चाहिँ आरिसको काम तपाईं र मैले गरिराखेको छौं। जेलुसीका काम आप और हम कर रहे हैं। तपाईं र मैले काम त गरिराखेको छौं। डाहाको काम तपाईं र मैले गरिराखेको छौं भने परमेश्वरको यो इच्छा हैन। यह परमेश्वर की इच्छा नहीं है कि हम डाहा करें और विभिन्न प्रकार की पाप करें। प्रभु की दास योना परमेश्वर की इच्छा पर सहमति नहीं हुआ, इसलिए वो भयानक दुखनिया बहुत ही कठिनाई पूर्व और लॉकडाउन में पड़ गया। सबसे पहली कारण, पहिलो कारण चाहिँ यो हामी देख्छौं। दोस्रो कारण चाहिँ के छ
भन्दा हुँदै चाहिँ हामी परमेश्वरको वचन योनाको किताब 1 अध्यायको 2 पदमा लेखिएको छ, उसले चाहिँ परमेश्वर प्रति चाहिँ उसको विचार हल्का भएकोले, दोस्रो कारण चाहिँ योनाको विचार परमेश्वर प्रति हल्लुका भएकोले। म तपाईहरुलाई पढेर सुनाउने छु। योनाको किताब 1 अध्यायको 2 पदमा लेखेको छ, उठ, त्यस ठूलो सहर निनवेमा जाऊ र त्यसको विरोधमा कराऊ, अनि तिनीहरूको दुष्टता मेरो सामु आएको छ। 3 पदकोमा विशेष यो 3 पदको भाग हो। अनि योना परमप्रभुको सामुबाट तर्सिसतिर भाग्नलाई उठे र तला जोप्पामा झरे। उनले तर्सिस अनि उसले तर्सिस जाने एउटा जहाज फेला पारे। यहाँ पर हमें देखते हैं, यहाँ पर इस प्रकार लिखा हुआ है कि योना परमेश्वर की सम्मुख से भाग गया। इस जग्गामा लेखिएको छ योना चाहिँ परमेश्वरको सम्मुखबाट भागे भनिकन लेखिएको छ। उस परमेश्वर प्रतिको उसको विचार हल्का छ। यस जग्गामा उसले भनिराखेको छ, उसले यस्तो प्रकारले सोचिराखेको छ, म परमेश्वरको नजरबाट लुक्न सक्छु, म परमेश्वरको नजरबाट भाग्न सक्छु भनिकन उसले विचार गरेको कुरा हामी देख्छौं। कुनै जग्गामा गएर म लुके भने परमेश्वरले मलाई देख्नुहुन्न, कुनै जगह गएर म बसे भने परमेश्वरले मलाई देख्नुहुन्न। इस प्रकार विचार कर रहा है कि वो बोल रहा है कोई जगह पर जाके जब मैं छिप जाऊं परमेश्वर मुझे नहीं देखेगा, कुछ जगह पर जाके मैं रह जाऊं परमेश्वर हमें नहीं देखेगा। यो प्रकारको परमेश्वर प्रति हल्का विचार गरेको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौं। जुन प्रकारले प्रभुको दास योनाले प्रभुलाई हल्का सोचे, त्यही प्रकारले कतै तपाईं र मैले प्रभुलाई हल्का सोचेका छैनौं। एउटा महान दास छ जसको नाम हो प्रभुको दास दाउद। उहाँले भन्नुभएको छ भजनको किताब 139 अध्यायको 7 अनि 8 अनि 9 पदमा, प्रभुको दृष्टिबाट भागेर म कहाँ जाऊं। परमेश्वर की वचन भजन की किताब 139 अध्याय का 7 से लेकर 9 पद लिखा हुआ है, मैं परमेश्वर की दृष्टि से भागकर कहाँ जाऊं। यदि मैं पाताल में जाऊं वहां भी प्रभु है, यदि मैं कोई जगह पर जाके छिप जाऊं वहां भी प्रभु है बोल के उस जगह पर लिखा हुआ है। हामी परमेश्वरको दृष्टिबाट कहिले पनि लुक्न सक्दैनौं, परमेश्वरको दृष्टिमा तपाईहरु म कहिले पनि भाग्न हामी सक्दैनौं। तर प्रभुको दास योना भविष्यवक्ता भएर पनि कस्तो खालको प्रभुप्रति विचार गरेको छ। प्रभुदेखि म भाग्नु सक्छु, तर्सिसतिर गए भने त परमेश्वरले मलाई के गर्नुहुन्न, देख्नुहुन्न भनिकन यस जग्गामा उसले विचार गरेको कुरा हामी देख्छौं। तपाईं र मैले पनि कतै परमेश्वर प्रति हल्का विचार त गरेका छैनौं। तपाईं र मैले परमेश्वर प्रति पातुलो विचार तपाईं र मैले राखेका छैनौं। तपाईं र मैले यदि परमेश्वरलाई हल्का सोच्यौं भने परमेश्वरले तपाईं र मेरो हरेक कुराको परमेश्वरले न्यायमा आज हामीले न्याय तिर्नु पर्ने हुन्छ। प्रभुको दासको यो दोस्रो गल्ती जसले गर्दा हुँदी यो कठिनाई पूर्व माछाको पेटमा बडो दयनीय कुरा थियो, अति नै साह्रो कुराहरू थियो, आज उनीहरू चाहिँ यो लकडाउनमा परिगएको कुरा हामी देख्छौं। यो दोस्रो कारण थियो। तेस्रो कारण चाहिँ के कारणले चाहिँ उनी लकडाउनमा परे। तीसरी कारण, सबसे पहली कारण परमेश्वर की इच्छा पर सहमति नभएकोले, दोस्रो कारण चाहिँ परमेश्वर प्रति उसको विचार हल्लुङ्का भएकोले, और तीसरी कारण परमेश्वर ने दिखाया हुआ रास्ता पर बाटोमा नहिँडेकोले। यो चाहिँ दोस्रो कुरा, तेस्रो कुरा हो। परमेश्वरले जुन बाटो उसलाई देखाएको थियो त्यो बाटोमा उनी हिँडेको छैन। जिस रास्ता प्रभु उसे दिखाया है उस रास्ता पर वह नहीं चला, इस कारण वह इस भयानक बहुत ही दुखदायक लकडाउन में पड़ गया। प्रभुको वचनमा हामी पाउँछौं उसलाई परमेश्वरले देखाएको बाटो चाहिँ के थियो भन्दा हुँदी निनवे भन्ने शहरको बाटो थियो। यो कुरो योनाको किताब 1 अध्यायको 2 पदमा लेखिएको छ। योना कहिलेसम्म तू सुती बस्छौ? अरे मेरे दास योना, तू कब तक सोता रहेगा? तू उठ जा, तू उठ जा, तू उठ जा और तू निनवे की ओर चला जा। परमेश्वर की वचन पर लिखा हुआ है। लेकिन प्रभु की दास निनवे पर नहीं गया। वो कहां चला गया? 1 अध्याय का 3 पद पर लिखा हुआ है, वह चला गया तर्शीश की ओर चला गया। प्रभुले उसलाई देखाएको बाटो, प्रभुले उसलाई चुनेर दिएको बाटो चाहिँ निनवेको बाटो थियो। निनवे भन्ने नामको अर्थ रहेछ ह्यान्डसम रहेछ के। निनवे भन्ने नामको अर्थ रहेछ ह्यान्डसम, भन्नुको अर्थ चाहिँ सुन्दर। सुन्दर बाटो परमेश्वरले उसलाई दिएको थियो। निनवे नाम की अर्थ है हैंडसम अथवा बहुत ही सुंदर। परमेश्वर ने उसे एक सुंदर रास्ता दिया था
परमेश्वर ने उसे सुंदर रास्ता दिया था, लेकिन वो कहाँ चला गया? तर्शीश की ओर चला गया। तर्शीश की नाम की अर्थ है चिंता और फिक्री। तर्शीश की नाम की अर्थ है चिन्ता और फिक्री। तर्शीशको नामको अर्थ चाहिँ के पाउँछौँ भन्दा हुँदी चाहिँ तर्शीशको नामको अर्थ चाहिँ चिन्ता अनि फिक्री। यो प्रभुको दास चाहिँ एउटा दामी बाटोमा हिँडिरहनु पर्नेमा, प्रभुको दास चाहिँ राम्रो बाटोमा हिँडिरहनु पर्नेमा, सुन्दर बाटोमा हिँड्नु पर्नेमा, निनब्बे जस्तो सुन्दर बाटो नामको अर्थ जस्तो एउटा सुन्दर बाटोमा, मेलमिलापको बाटोमा, आज्ञाकारिताको बाटोमा, प्रेमको बाटोमा हिँड्नु पर्नेमा चिन्ताको, फिक्रीको, डरको, भयको बाटोमा हिँडेको कुरा हामी देख्छौँ। र यो बाटोमा उसले हिँडेको खण्डमा उनी लकडाउनमा पड़ गए। इस रास्ते पर चला इसलिए वह बहुत ही दुख पाया। इस रास्ते पर चला इसलिए वह बहुत ही दुख पाया। इसलिए परमेश्वर की हृदय की चाहना है, परमेश्वर ने जिस रास्ता हमें दिखाया है, परमेश्वर ने जिस रास्ते पर चलना परमेश्वर ने हमें आज्ञा दी है, उस रास्ते पर चलने से आप और हमारा भला होगा। लेकिन प्रभु की दास होते हुए भी, प्रभु की सेवक होते हुए भी आज वह कभी भी और ठीक रास्ता पर नहीं चला। वो न ठीक रास्ता निनब्बे चलना था, बहुत सुंदर रास्ता पर चलना था, लेकिन तर्शीश चिंता और फिक्री, सब प्रकार की जीवन की चिंताओं पर वह चलता गया। इसलिए वह बहुत ही दुखदायक लकडाउन पर वह चल्न पड़ा। लकडाउनमा उनी बस्नु परेको कुरा हामी परमेश्वरको वचन हामी पाउँछौँ। पहिलो कुरा तपाईँ र मैले हेर्यौं के कारण चाहिँ परमेश्वरको दास चाहिँ यो प्रकारको दुख दिए। यस जग्गामा लेखिएको छ यो लकडाउन भित्र चाहिँ 2 अध्याय, यूहन्नाको किताब 2 अध्यायको 2 पदमा लेखेको छ यो लकडाउनमा चाहिँ संकष्ट थियो भनिकन लेखिएको कुरा हामी पाउँछौँ। यो लकडाउनमा चाहिँ संकष्ट थियो भनिकन लेखिएको कुरा हामी पाउँछौँ भनी परमेश्वरकै वचन बाइबलमा हामी पाउँछौँ। विशेष गरिकन यूहन्नाको किताब 2 अध्यायको 7 पदमा चाहिँ यो लकडाउन भित्र चाहिँ के थियो अरे भन्दा हुँदी व्याकुलता थियो भनिकन त्यस जग्गामा लेखिएको कुरा हामी परमेश्वरको वचनमा पाउँछौँ। प्रभु हाम्रो विशेष गरिकन हाम्रो दाजु सुजनले तपाईहरुलाई त्यहाँ लेखेर पनि देखाइरहनु भएको छ। तपाईले त्यस जग्गालाई पनि तपाईले यसो ध्यान दिनुहोस्। पहिलो यो यूहन्नाको किताब 2 अध्यायको हामी पाउने रहेछौँ 7 पदमा लेखिएको छ यो लकडाउन भित्र चाहिँ सम्पूर्ण प्रकारले व्याकुलता मिसिएको थियो भनिकन। हो, तपाईहरु म पनि लकडाउनमा छौं, आप और हम भी लॉकडाउन पर है, लेकिन संकट इतना नहीं है। हम लॉकडाउन पर है लेकिन इतना व्याकुल नहीं है। लेकिन प्रभु की दास बहुत ही दुखदायक लॉकडाउन पर चला गया। क्यों? क्या कारण था? वो कारण को हमने देख लिया है। अब हम विशेष बात पर हम जाएंगे। इस लॉकडाउन पर परमेश्वर की दास किस तरह रहा। फिर मैं बोल रहा हूं, इस लॉकडाउन पर परमेश्वर की दास किस प्रकार रहा। यो लकडाउनमा प्रभुको दास चाहिँ कस्तो प्रकारले रहे। परमेश्वरको वचन बाइबलमा मैले विशेष गरिकन यूहन्नाको किताब 2 अध्यायलाई सम्पूर्ण प्रकारले मैले पढ्दा हुँदी चाहिँ यस जग्गामा मैले के देखे भन्दा हुँदी परमेश्वरको वचन बाइबलमा यहाँ जम्मा चाहिँ म चाहिँ कस्तो प्रकारले बसेको रहेछ भन्दा हुँदी चाहिँ विशेष गरिकन हामी पाउँछौँ उहाँ चाहिँ 5 प्रकारले बसेको कुरा हामी पाउँछौँ। यो लकडाउन भित्र प्रभुको दास चाहिँ 5 प्रकारले बसेको कुरा मैले परमेश्वरको वचनमा यसो हेर्दै जाँदा हुँदी पाए। यो कुरो म तपाईको बीचमा राख्छु। विशेष करके प्रभु की दास 5 प्रकारले चाहिँ उनी यस जग्गामा बसेको कुरा हामी देख्छौँ र हामी थोरै समय यसलाई अलिकति गहिरो प्रकारले हामी ध्यान दिनेछौँ। सबैभन्दा पहिला चाहिँ कसरी बसेको छ भन्दा हुँदी चाहिँ यूहन्नाको किताब 2 अध्यायको 1 पदमा लेखेको छ। यूहन्नाको किताब 2 अध्यायको 1 पदमा लेखिएको छ। म पढिदिनेछु, हाम्रो दाजुले लेखेर तपाईलाई देखाउनु हुनेछ। तब यूहन्नाले त्यस माछाको पेटबाट परमप्रभु आफ्ना परमेश्वरलाई प्रार्थना गरे भनिकन त्यस जग्गामा लेखेको कुरा हामी देख्छौँ। सबैभन्दा पहिलो कुरो चाहिँ यो लकडाउन भित्र उनी चाहिँ प्रार्थना गर्दै बसेको कुरा हामी परमेश्वरको वचनमा हामी पाउँछौँ। यो लकडाउनमा उनले मोबाइल भनौँ त्यो समयमा विलाप गर्दै, रिस गर्दै, आज प्रभुलाई विभिन्न प्रकारको आरिस गर्दै, प्रभुलाई विभिन्न प्रकारको कुराहरू भन्दै, परमेश्वरलाई साह्रै कम्प्लेन गर्दै, गनगन गर्दै उनी यस जग्गामा बसेका छैनन्। उनी कसरी बसिराखेको छ भन्दा हुँदी प्रार्थना गर्दै बसिराखेको छ। और परमेश्वरको हृदयको चाहना हो तपाईँ र म पनि, परमेश्वरको हृदयको चाहना हो तपाईँ र म पनि
यो लकडाउनमा चाहिँ तपाईँ र म पनि प्रार्थना गर्दै बसेको परमेश्वरले चाहना गर्नुहुन्छ। इस लॉकडाउन पर प्रभु की दास योना प्रार्थना करते हुए रहा है। इस लॉकडाउन पर परमेश्वर की दास प्रार्थना करते हुए रहा है। सोही प्रकारले तपाईँ र म पनि प्रार्थना गर्दै बसेको परमेश्वरले चाहना गर्नुहुन्छ। के तपाईँ र म प्रार्थना गरिराखेको छौँ? के तपाईँ र मैले साँच्चै प्रार्थना तपाईँ र मैले गरिराखेको छौँ? परमेश्वरको वचन बाइबलमा लेखिएको रहेछ। परमेश्वरको वचन बाइबलमा लेखिएको हामी पाउँछौँ। विशेष गरिकन मैले यस्तो 3 जना प्रभुको दासहरू भेटेँ। मैले 3 जना प्रभुको दासहरू भेटेँ। जब पनि उनीहरूको जीवनमा दुःख आयो, जब पनि उनीहरूको जीवनमा परिस्थितिहरू आयो, जब पनि उनीहरूको जीवनमा सबै प्रकारको भयावह स्थितिहरू आए, जब पनि उनीहरूको जीवनमा दुःखदायक समयहरू आए, आज उनीहरू चाहिँ प्रभुलाई हार्ट टचिङ प्रेयर गरेको मैले पाएँ। अति नै हृदय छोने प्रार्थना गरेको कुरा हामी उसमा देख्दछौँ। कृपया म्युटमा गरिदिनुहोस्, साह्रै बेसी डिस्टर्ब भयो, दया गरिकन म्युटमा राखिदिने, दया गरिकन। ए हो, ठिकै छ। कृपया दया गरिकन म रिक्वेस्ट गर्छु। ल, मैले भनिराखेको थिएँ कि कस्तो प्रकारले प्रभुको दास योना चाहिँ लकडाउनमा बसे। किस प्रकार परमेश्वर की दास योना लॉकडाउन पर रहा। सबसे पहली बात, वह प्रार्थना करते हुए रहा। 2 अध्याय की 1 पद, यूहन्ना की किताब 2 अध्याय की 1 पद पर हम देखा। इसलिए आप और हम भी इस लॉकडाउन पर प्रार्थना करते हुए रहना है। हम प्रार्थना करना है। परमेश्वर की वचन बाइबल पर मैंने ऐसे 3 प्रभु की दास पाया। जब भी उन लोग की ओर कठिनाई आया, जब पनि उनीहरूको जीवनमा दुःख आयो, परिस्थिति आयो, उनीहरूले हार्ट टचिङ प्रेयर गरेको हामी पाउँछौँ। प्रति नै परमेश्वरलाई एकदमै छुने प्रार्थना गरेको हामी पाउँछौँ। बहुत ही परमेश्वर को हृदय स्पर्श करने वाला प्रार्थना किया हुआ है। वह प्रभु की दास आपकी ओर में लाऊंगा और हम कुछ प्रभु की वचन हम देखेंगे। सबसे पहले प्रभु की दास है पत्रुस। इस बात को मैंने पहले भी कुछ जगह पर प्रचार कर रहा था। पहिला पनि मैले कुन जग्गामा कुनै ठाउँमा मैले भनिराखेको थिएँ। सबैभन्दा पहिलो प्रार्थना प्रभुको दास पत्रुसले गरेको छ। अनि उसले कसरी गरेको छ भन्दाहुँदी हामी एउटा गीत गाउँछौँ। पत्रुसले चाहिँ सागरमाथि हिँड्ने अभिलाषा राखे भनिकन बताउँदछ। तर सागरमा हिँड्दा हिँड्दै परिस्थितिलाई देखेर उनी डुब्दै गए भनिकन त्यस जग्गामा लेखिएको छ। जब पनि ऊ डुब्दै गए, जब भी प्रभु की दास सागर पर चल रहा था, कुछ समुद्र पर चल रहा था, वह डुबते गया। उस टाइम छोटी सी प्रार्थना किया हुआ है। सानो प्रार्थना गरेको हामी पाउँछौँ। त्यो प्रार्थना चाहिँ हो, प्रभु मलाई बचाउनुहोस् भनिकन लेखिएको छ। मत्तीको किताब 14 अध्यायको 30 पदमा लेखिएको छ। मत्ती की किताब 14 अध्याय का 30 पद पर लिखा हुआ है, प्रभु मुझे बचा बोल के उस जगह पर लिखा हुआ है। इसलिए आज आप और हम भी इसी प्रकार से प्रभु से प्रार्थना करना है। आप और हम भी क्या हो रहा है, चिंता और फिक्र में डुबा हुआ है। तपाईं मैले यसरी नै प्रार्थना गर्नुपर्छ। प्रभु म चिन्तामा डुब्ने वाला छु। प्रभु म आज सम्पूर्ण प्रकारले आज डरमा डुब्न आँटेको छु। प्रभु म सम्पूर्ण प्रकारले नष्ट हुन आँटेको छु। मलाई बचाउनुहोस्। कारण यो कोरोना भाइरसले गर्दाहुँदी मेरो सपना चकनाचुर भयो। आज मेरो सम्पूर्ण प्रकारले साँचेको सपनाहरू चकनाचुर भएको छ। मलाई बचाउनुहोस् भनिकन तपाईँ र मैले प्रार्थना गर्नुपर्छ। प्रभुको दास योना लकडाउनमा माछाको पेटमा प्रार्थना गर्दै बसेको छ। यसैले तपाईँ र म पनि यही प्रकारले प्रार्थना गर्नुपर्छ। म फिक्रीमा डुब्न आँटेको छु। म निराशमा डुब्न आँटेको छु। मैं फिक्री पर डुबने वाला हूँ प्रभु। मैं निराश पर डुबने वाला हूँ। मैं सब प्रकार की परिस्थिति पर डुबने वाला हूँ। गरीबी पर डुबने वाला हूँ। इसलिए मेरा प्रभु मुझे बचा, ओ लॉर्ड सेव मी। मलाई बचाउनुहोस् भनिकन तपाईँ र मैले प्रार्थना गर्नुपर्छ। आप और हम इस प्रकार से प्रार्थना करना है। मुझे लगता प्रभु की दास योना भी इसी प्रकार से प्रार्थना की, प्रभु मुझे बचा, मैं मरने वाला हूँ। इस कठिनाई की जगह की पर मैं बहुत ही दुखदायक जगह पर हूँ। आज मुझे अब बचा। इस प्रकार से हम जब प्रार्थना करेंगे, प्रभु इस प्रार्थना का उत्तर प्रभु दे देगा। हमारे परमेश्वर दयालु परमेश्वर है। हमारे परमेश्वर हमें बहुत ही प्रेम करता है, लेकिन हम प्रार्थना नहीं करता। प्रभु के घर पर तो रहता है, प्रभु के घर पर हम रहता है तो भी हम प्रार्थना नहीं करता। अपने रूम पर मोबाइल खेलते हुए, मोबाइल चलाते हुए रहता है। लेकिन परमेश्वर के हृदय की चाहना ये नहीं है।
कि आप और हम हमें परमेश्वर ने एक मौका दिया है लॉकडाउन पर रख के कि हम परमेश्वर के साथ प्रार्थना करें। यसरी तपाईँ र मैले प्रार्थना गर्नुपर्छ। दोस्रो प्रभुको दासको नाम हो डेभिड, दाउद। उहाँले पनि एउटा साह्रै हार्ट टचिङ प्रेयर प्रार्थना गरेको छ। यो कुरा हामी भजनको किताब, भजन संग्रहको किताब 139 अध्यायको 23 पदमा हामी पाउँछौं। इस बात को हम भजन संग्रह की किताब 139 अध्याय का 23 पद पर हमें मिलता है। उस जगह पर इस प्रकार से वहां प्रार्थना कर रहा है, प्रभु मुझे जांच, कहीं मेरी अंदर कोई दुष्टता तो है नहीं। प्रभु मलाई जाँच्नुहोस्, कतै मेरोमा दुष्टता त छैन। तपाईँ र मैले यस्तै प्रकारले प्रार्थना गर्नुपर्छ र प्रभुलाई भन्नुपर्छ, प्रभु मलाई जाँच्नुहोस्, कतै म दुष्ट भन्दा दुष्ट मान्छे त भइसकेको छुइनँ। प्रभु मेरो हृदयलाई जाँच्नुहोस्, मेरो हृदयलाई एकदम सर्च गर्नुहोस्, मेरो हृदयलाई तपाईँले केलाउनुहोस्, कतै आजको दिनसम्म पनि मेरोमा घमण्ड मात्रै त छैन। प्रभु मलाई जाँच्नुहोस् तपाईँले, कतै मेरो हृदय अझै पनि कठोर त छैन। प्रभु तपाईँले मलाई एकदमै खोज्नुहोस्, कतै मेरो हृदयमा सम्पूर्ण प्रकारले फारिसी र सदुकीको जस्तो हृदय त भएको छैन। आज तपाईँ र मैले यो प्रकारले प्रार्थना गरेको परमेश्वरले चाहना गर्नुहुन्छ। अनि मात्रै आज तपाईँ र मेरो प्रार्थनालाई परमेश्वरले सुनिकन, अनि मात्रै परमेश्वरले तपाईँ र मेरो प्रार्थनालाई सुनिकन परमेश्वरले आज तपाईँ र मलाई यो लकडाउनबाट परमेश्वरले निकाल्नुहुन्छ। पहिलो गर्नुपर्छ, प्रभु मलाई बचाउनुहोस्। दोस्रो प्रार्थना गर्नुपर्छ, प्रभु मलाई जाँच्नुहोस्, मलाई केलाउनुहोस्, सोच्नुहोस्, मलाई सर्च गर्नुहोस् भनिकन तपाईँ र मैले यसरी प्रार्थना गरेको परमेश्वरले चाहना गर्नुहुन्छ। हम इस प्रकार से प्रार्थना करना है। दूसरी प्रभु की दास ने प्रार्थना किया है, वह प्रभु का दास है सैमसोन। हम यो कुरो चाहिँ हामी न्यायकर्ताको किताब 16 अध्यायको 28 पदमा लेखिएको छ, प्रभु मलाई बल दिनुहोस् भनिरहेको छ। त्यस जग्गामा उस जगह पर इस प्रकार से प्रार्थना करना है, प्रभु अब मेरा पास कुछ भी शक्ति नहीं है, मेरा पास बल नहीं है, मैं शक्तिहीन बन गया हूं, इसलिए आप मुझे शक्ति दे। प्रभु आप मुझे शक्ति दे। आज आप और हम इस लॉकडाउन के कारण, इस परिस्थिति के कारण, इस दुख के कारण, सब प्रकार की परिस्थिति के कारण आप और हम अवश्य ही बलहीन बन गया है। हाम्रो बल घटेको छ। तर आज तपाईँ र मैले प्रार्थना गर्नुपर्छ, प्रभु मलाई बल दिनुहोस्, मलाई बल चाहिएको छ। तपाईको बल बिना म अब केही गर्न सक्दिनँ, म लाचार छु। प्रभु की दास योना इसी प्रकार से प्रार्थना कर रहा है इस जगह पर, प्रभु मैं इस जगह पर कठिनाई जगह पर हूं, मेरे पास कुछ भी बल नहीं है, मेरे पास कुछ भी शक्ति नहीं है, मैं बहुत ही लाचार हूं, इस जगह पर मैं अकेला रहा हूं, इसलिए मुझे बल दे, मुझे सामर्थ दे, सहने की शक्ति दे। इस प्रकार से प्रार्थना कर रहा है। इसलिए आज आप और हम प्रभु की घर पर है और हम अपनी अपनी घर पर रहा हुआ है। क्या आप और हम इस प्रकार से प्रार्थना कर रहा है कि हम प्रभु से बोल रहा है, प्रभु मुझे शक्ति दे, प्रभु मुझे शक्ति दे। प्रभु का यह चाहना है कि आप और हम लॉकडाउन में बैठते हुए इस प्रकार से प्रार्थना करना है। दूसरी प्रभु की दास डेभिड है। प्रभुको दास दाउदले नै अर्को यस्तो प्रार्थना गरेको छ, प्रभु तपाईले मलाई आफ्नो बाटो देखाउनुहोस् भन्छ। आउनुहोस् त दया गरिकन यो कुरा हामी भजन संग्रह किताब 25 अध्यायको 4 पदमा लेखिएको छ। भजनको किताब 25 अध्यायको 4 पदमा लेखिएको छ, प्रभु तपाईले मलाई आफ्नो बाटो देखाउनुहोस्। मलाई आज बाटो चाहिएको छ, म बाटो अन्योलमा म परेको छु भनेको जस्तो आज म कहाँ हिँड्नु पर्ने हो, कहाँ जानु पर्ने हो, म पत्तै पाएको छैन। सबैतिर निराशको बाटो छ, सबैतिर हताशको बाटो छ। म के गर्नुपर्ने हो आज मैले केही पनि बुझ्न सकिराखेको छैन। मुझे क्या करना है प्रभु, कुछ भी समझ नहीं आ रहा है मेरे को, क्या करना है। अपने रास्ता मुझे देखा, अपने मार्ग मुझे देखा। जब हम इस प्रकार से प्रार्थना करेंगे परमेश्वर हमें प्रार्थना को उत्तर देगा। हाँ, हमारा परमेश्वर बहुत ही प्रेमी परमेश्वर है। परमेश्वर ने हमें जिस प्रकार से लॉकडाउन पर रखा हुआ है, परमेश्वर की यह उद्देश्य है, परमेश्वर की एक चाहना है कि आप और हम प्रार्थना गर्ने मान्छे भो, प्रार्थना का मान्छे मनुष्य बने, प्रार्थना को मान्छे बनोस् भन्ने परमेश्वरले चाहना गर्नुहुन्छ। पहिलो कुरा हामीले हेर्यौं, प्रभुको दास योना यो लकडाउनमा कसरी बसेछ भन्दाखेरि चाहिँ प्रार्थना गर्दै भनिकन यस जग्गामा हामीले देख्यौं। दूसरी बात, प्रभु की दास योना लॉकडाउन पर किस प्रकार रहा। अब हम देखेंगे दूसरे और महत्वपूर्ण बात को हम देखेंगे। दूसरे किस प्रकार रहा यो कुरा हामी विशेष गरिकन यही यूहन्नाको किताब 2 अध्यायको
1 पदमा हामी पाउँछौँ। यूहन्नाको किताब 1 अध्यायको 1 पदमा हामी पाउँछौँ। त्यस जग्गामा छ ऊ रुँदै बस्यो भनिकन त्यस जग्गामा लेखिएको छ। यो कुरा हामी हिन्दीमा सायद पाउँदैनौँ। उसले पुकारा गर्यो भनिकन भनिएको छ, तर अङ्ग्रेजीमा लेखेको छ ऊ चाहिँ करायो, रोयो भनिकन त्यस जग्गामा लेखेको कुरा हामी पाउँछौँ। विशेष गरिकन अङ्ग्रेजीमा तपाईँले पढ्नुहोस्, 1 अध्यायको अन्तिम भागमा लेखेको छ ऊ चाहिँ रुँदै बस्यो भनिकन यस जग्गामा लेखेको छ। यो जुन चाहिँ आँसु छ नि, यो आँसु कुनै साधारण आँसु थिएन। यो आँसु कुनै त्यति नमिठो आँसु थिएन। यो आँसु भित्र चाहिँ पश्चाताप लुकेको थियो। यो आँसु भित्र चाहिँ सम्पूर्ण प्रकारले उसले पश्चाताप लुकेको कुरा हामी त्यस जग्गामा हामी देख्छौँ। यसैले तपाईँ र म पनि यो लकडाउन भित्र बस्दा हुँदै चाहिँ तपाईँ र मैले आँसु चुहाउँदै बस्नुपर्छ। प्रभुको दासले किन यस जग्गामा आँसु चुहाइराखेको छ? के कारण चाहिँ उसले आँसु चुहाइराखेको छ भन्दा हुँदै उसले गरेको पापलाई, उसले गरेको सम्पूर्ण प्रकारको भुललाई उसले मानिलिँदै आँसु चुहाउँदै यस जग्गामा लेखिएको छ। अङ्ग्रेजीमा हाम्रो दाजुले लेखिदिनु भएको रहेछ। उहाँले एकदमै त्यस जग्गामा तपाईँले पढ्नुहोस्, उहाँ रोयो भनिकन त्यस जग्गामा लेखिएको छ। यसैले आज तपाईँ र म लकडाउन भित्र आँसु चुहाउनु पर्छ। यो आँसु चाहिँ पश्चातापको आँसु हो। के तपाईँ र म आज यस लकडाउन भित्र बसिराखेको छौँ? के यो पश्चातापको आँसु चुहिराखेको छ? तपाईँ र म तपाईँ र मैले पश्चाताप गरिराखेको छौँ? आज तपाईँ र मैले सम्झी तपाईँ र म पश्चातापी बन्नुपर्छ। प्रभुको दास यूहन्नाले उसले गरेको पापलाई, अनज्ञाकारिताको पापलाई, ढिटाइको पापलाई सम्झी पश्चातापी बन्दै आँसु चुहाएको हामी देख्छौँ। यसैले तपाईँ र मैले छातीमा हात राखौँ र भनौँ, प्रभु म पनि आजदेखि त यो लकडाउन भित्र हम प्रार्थना करें, प्रभु आज की ओर इस लकडाउन पर मैं रहा हुआ है, मैं भी म पनि एकदमै सम्पूर्ण प्रकारले सम्झी म पश्चाताप गर्छु भनिकन तपाईँ र म पनि पश्चाताप गरौँ त। प्रभुको वचनमा एउटा प्रभुको दास छ जो प्रभुको दासको नाम हो पत्रुस, जसले एउटा जीवनमा प्रभुलाई तिरस्कार गरेका हामी पाउँछौँ, प्रभुलाई इन्कार गरेका हामी पाउँछौँ। तर जब पनि उसलाई स्मरण भयो मैले साह्रै गल्ती गरेछु भनिकन त्यतिखेर उसले चाहिँ सम्झी रोयो भनिकन प्रभुको वचनमा बाइबलमा लेखिएको छ। लुकाको किताब 22 अध्यायको 62 पदमा लेखिएको कुरा हामी पाउँछौँ। लुकाको किताब 22 अध्यायको 62 मा लेखेको कुरा हामी पाउँछौँ। ऊ चाहिँ प्रभुले गर्नुभएको कामप्रति, उसले गरेको गल्तीप्रति सम्झिँदै ऊ अति नै तितो प्रकारले रोयो भनिकन लेखेको छ। बिटरली भनिकन अङ्ग्रेजीमा लेखिएको कुरा हामी पाउँछौँ। यसै कारण आज तपाईँ र म, नेपालीमा लेखिएको रहेछ धुरु रुए भनिकन त्यस जग्गामा लेखिएको छ। बाहिर गएर धुरु रुए। यसै कारण के तपाईँ र म आज धुरु रोएका छौँ? क्या हम परमेश्वर को ये जो लॉकडाउन पर रहकर क्या हम रो रहे हैं? अब और हम रोना है, अब और हम पश्चातापी बनना है। हमें कितनी गलती हमने की है, हमने अशुद्धता का पाप हमने किए है, हमने प्रभु की घर को प्रेम नहीं किया है, प्रभु की जन को हमने प्रेम नहीं किया है। इसलिए आज प्रभु हमें यह समय दिया है कि हम सम्झी तपाईँ र मैले प्रार्थना गरेको परमेश्वरले चाहना गर्नुहुन्छ र सम्झी पश्चातापी बनेको परमेश्वरले चाहना गर्नुहुन्छ। यो चाहिँ दोस्रो कुरा कसरी उनी रहे। तेस्रो कुरो चाहिँ कसरी उनी रहेछ लकडाउन भित्र। तीसरी बात, किस प्रकार प्रभु की दास यूहन्ना लॉकडाउन पर रहा। यह बात हम यूहन्ना की किताब 1 अध्याय का हमें मिलता है 4 पद पर लिखा हुआ है। मैं आपको पढ़ के सुनाऊंगा नेपाली पर। तब मैले भने म तपाईका आँखाहरूको सामुबाट निकालिएको छु, तरै पनि म फेरि तपाईको पवित्र मन्दिरतर्फ आँखा उठाउनेछु। यो तेस्रो कुरो चाहिँ परमेश्वरको घरलाई हेर्दै बसेको कुरा हामी यस जग्गामा हामी देख्छौँ। इस जगह पर इस प्रकार से लिखा हुआ है, परमेश्वर की घर को ताकते हुए, परमेश्वर को घर को देखते हुए इस लॉकडाउन पर हो रहा। परमेश्वर के घर को उसने नहीं भूला, परमेश्वर घरलाई उसले बिर्सिएको छैन, परमेश्वर घरलाई उसले सम्पूर्ण प्रकारले मनबाट निकालिदिएको छैन। विचाराले भनिराखेको छ, म परमेश्वरको सामुनेबाट निकालिए तर पनि म परमेश्वरको बाटो हेर्नेछु,
तर पनि म परमेश्वरको घरलाई हेरिरहनेछु भनिकन यस जग्गामा लेखिएको कुरा हामी पाउँछौँ। के तपाईँ र म लकडाउनमा छौँ कि तपाईँ र मैले प्रभुको घरलाई हेरिराखेका छौँ? अस्ति एकजना दिदीसँग मेरो कुरा भइराखेको थियो। त्यो दिदीले मलाई भनिरहनु भएको थियो, भाइ प्रभुको घरको आँगनमा नगएको कति दिन भइसक्यो। एक दीदी के साथ मेरा बात हो रहा था। वह दीदी मेरा को कह रहा था, भाई कितनी समय हुआ प्रभु की घर की ओर नहीं गया, प्रभु की घर की ओर नहीं गया। तपाईँ र म पनि त्यो दिदी जस्तै कति दिन बितिसक्यो होला प्रभुको घरमा नगएको। प्रभुको घरमा नगए तापनि के तपाईँ र मैले हाम्रो हृदयको भित्री आँखाले प्रभुको घरलाई हेरिराखेका छौँ? बहुत समय बीत गया, परमेश्वर के घर की ओर हम नहीं गया है क्या? लेकिन भित्री आँख, जो हृदय की आँख से हम परमेश्वर को देख रहा है कि हामीले परमेश्वरको घरलाई हेरिराखेका छौँ? प्रभुको घरमा बसेको मान्छेहरूलाई हेरिराखेका छौँ? प्रभुको घरमा कस्तो प्रकारले बसिराखेको छ? प्रभुको घरको मान्छेहरू के खाइराखेको छ? के तपाईँ र मैले चिन्ता र फिक्री गरिराखेको छौँ? प्रभुको वचनमा लेखिएको छ, प्रभु की वचन पर लिखा हुआ है, जब हम परमेश्वर की घर को फिक्री और चिंता करेंगे, परमेश्वर आप और हमारे घर का चिंता करेगा। जब तपाईँ र मैले परमेश्वरको घरको चिन्ता गर्छौँ, परमेश्वरले तपाईँ र मेरो घरको चिन्ता गर्नुहुन्छ। परमेश्वरको घरलाई तपाईँ र मैले राम्रो प्रकारले दृष्टिले हेर्यो भने परमेश्वरले तपाईँ र म माथि आफ्नो दृष्टि लाउनुहुन्छ। के तपाईँ र मैले परमेश्वरको घरलाई हेरेका छौँ? प्रभुको वचन बाइबलमा लेखिएको छ, दोस्रो इतिहासको किताब 6 अध्यायको 38 पदमा लेखिएको रहेछ, जब मैले परमेश्वरको घरलाई हेरे अनि आफ्नो हात फैलाए, परमेश्वरले मलाई छुटकारा दिनुभयो भनिकन त्यस जग्गामा लेखिएको छ। तपाईँले घरमा गएर पढ्नुहोस्। दोस्रो इतिहासको किताब 6 अध्यायको 38 पदमा लेखिएको छ। पहिलो राजाको किताब 8 अध्यायको 38 पदमा पनि छ, जब हामी परमेश्वरको घरलाई हेर्छौँ नि, परमेश्वरले तपाईँ र मेरो आवश्यकतालाई पूरा गरिदिनुहुन्छ। जब हामी परमेश्वरको घरलाई ध्यान दिन्छौँ नि, परमेश्वरले तपाईँ र मेरो हरेक खाँचोलाई परमेश्वरले पूरा गरिदिनुहुन्छ। एकजना प्रभुको दासी छ जसको नाम हो हन्ना भन्ने प्रभुको दासी, जसले प्रभुको घरलाई हेर्यो। उसले भन्छ, प्रभुको घरमा वास्तवमा हामीलाई चाहिएको चाहिँ प्रभुको घरमा एउटा छोरा चाहिएको रहेछ। प्रभु आज म बाँझी छु, यदि तपाईँले मलाई सन्तान दिनुभयो भने मेरो छोरा म तपाईँको घरलाई म दिइहाल्छु अन्त। अनि उसले यो भाकल गरेको कुरा पूरा गरेको कुरा हामी प्रभुको वचनमा हामी देख्छौँ। उसले यो भाकल गरेको छ र यो भाकलमा प्रभुले आशिष दिएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। यसैले तपाईँ र म लकडाउनमा बसेका छौँ। कति दिन भइसक्यो प्रभुको घर नगएको। कितनी दिन हुआ प्रभुको घर पर हम नहीं गया है। क्या के प्रभुको घरको तृष्णा तपाईँलाई लागेको छ? प्रभुको घरको तृष्णा तपाईँलाई छ? प्रभुको घरको आँगनको तृष्णा तपाईँले गर्नुभएको छ? प्रभुको दास दाउदले भन्छ, तपाईँको घरको तृष्णा मलाई लाग्छ, तपाईँको घरको धुनले मलाई खाएको छ भनिकन। के प्रभुको घरको धुनले तपाईँलाई खाएको छ? एकजना आन्टीसँग मेरो कुरा हुँदै थियो। राति 11 बजे एकजना दिदी, सत्य कुरा हो, भर्खरको कुरा, राति 11 बजे एकजना दिदी प्रभुको घरमा गएछ। राति 11 बजी गएकोले प्रभुको घरमा बसेको प्रभुको सेवक सेविकाहरू तर्सिन्छ। अनि तर्सिँदाखेरि तर्सेर भन्छ, किन आएको तिमी यति राति प्रभु यो यसरी? उसले भन्छ, प्रभुको घरको साह्रै तृष्णा लाग्यो, प्रभुको घर हेरौँ हेरौँ लाग्यो, प्रभुको घरमा नआएको महिनौँ दिन बितिसक्यो, साह्रै तृष्णा लाग्यो, यसै कारण प्रभुको घर हेर्नु आएको। राति 11 बजी एक आंटी का साथ मेरा बात हो रहा था। रात को 11 बजे एक दीदी प्रभु की घर पर गया और प्रभु की घर पर जो प्रभु की दासी रहा था, वो बोलता है, अब क्यों आया इतना रात पर? वह दीदी कहता है, प्रभु को घर को सारो तृष्णा लाग्यो, प्रभु के घर को देखना मेरा बहुत ही चाहना हुआ, इसलिए प्रभु की घर पर आया। प्रभु को घर को सारो तृष्णा लाग्यो अनि म प्रभुको घरमा आएको। तपाई पनि कति दिन बितिसक्यो प्रभुको घर नगएको? के तपाईलाई तृष्णा छ? तपाईलाई तृष्णा छ? छैनन् भने यो लकडाउनमा प्रभुको दासी योना बस्नु भयो नि, प्रभुको घर भित्र प्रभुको घरलाई हेर्यो भन्छ। हुनु हुँदा त यो माछाको पेट भित्र थियो, कस्तो भयानक दयनीय जग्गामा थियो उनी, कसरी उसको अन्धकारमय जग्गामा थियो, तर पनि उसले परमेश्वरको घरलाई हेरेको कुरा हामी प्रभुको वचनमा हामी देख्छौं। यसैले तपाई र मैले आज निर्णय गरौं, तपाईको दिन महिनौं बितिसक्यो, प्रभुको घरलाई नहेरेको, पवित्र मन्दिरतर्फ तपाईले आफ्नो आँखा नउठाएको कति दिन भइसक्यो। आज भनौं म लकडाउनमा छु, अब म कसरी भए पनि एकचोटी फेरि प्रभुको घर हेर्नु जानेछु। प्रभुको घरको माया लाग्दैन?
लाग्छ तपाईँहरूलाई? मलाई जहाँसम्म याद छ अब जानुपर्छ। कसरी हो? यदि फिजिकली त्यस जग्गामा नपुगे पनि तपाईँहरू मैले आत्मिक आँखा सधैँभरि प्रभुको घरमा पुर्याइराखौँ त। यो प्रभुको घर तपाईँहरूलाई शिक्षा दिने घर हो। यह प्रभु की घर अब और हमें शिक्षा देने वाला जगह है। यह प्रभु की घर अब और हमें संपूर्ण प्रकार से आशीष का घर है। इसलिए हम इस घर को नहीं त्यागना है। इस घर को हम सदैव देखते रहना है। जब हम परमेश्वर के घर की ओर देखते रहेंगे, परमेश्वर हमें भरपूर आशीष परमेश्वर हमें देगा। यो कुरा हामी पाउँछौं। अब चौथो कुरो, अब चारों बात हम देखेंगे प्रभु की दास योना किस प्रकार लकडाउन पर रहा। चारौं कुरा चाहिँ हामी प्रभुको वचनमा हामी पाउँछौं। यो कुरो चाहिँ हामी योनाको किताब 2 अध्यायको 7 पदमा हामी पाउँछौं। यस्तो प्रकारले लेखिएको छ, जब मेरो प्राण म भित्रै मूर्छित भयो, तब मैले परम प्रभुलाई सम्झना गरे। यहाँ पर हमें मिल रहा है कि इस प्रभु की दास लॉकडाउन पर रहा, किस प्रकार परमेश्वर को स्मरण करते हुए इस जगह पर लिखा है। परमेश्वरलाई स्मरण गर्दै बस्यो भनिकन यस जग्गामा लेखिएको छ। उसले अरू कुरा स्मरण गरेको छैन। आज मेरो कहिले विवाह हुने हो, म कहिले के गर्नुपर्ने हो, आज मैले कहिले आफ्नो करियर बनाउनु पर्ने हो, म के गर्नुपर्ने हो, आज कसो गर्नुपर्ने हो, यो केही कुरोको पनि स्मरण गरेको छैन उसले। आज न त उसले आफ्नो बुबालाई नै स्मरण गरेको छ, न उसले आमालाई नै स्मरण गरेको छ। उसले स्मरण गर्छ भने मात्रै एउटा कुरोलाई स्मरण गरेको छ, त्यो स्मरण चाहिँ परमेश्वरलाई गरेको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौं। परमेश्वरलाई सोचिरहेको यस जग्गामा हामी देख्छौं। यसैले तपाईँ र म पनि यस लकडाउन भित्र बसेर के गरिराखेको छौं? के तपाईँ र मैले प्रभुलाई स्मरण गरिराखेको छौं, न अन्य कुराहरूलाई गरिराखेको छौं? विशेष गरिकन जवानहरूलाई म भन्न चाहिराखेको छु, विशेष करके मैं जवान को बोलना चाहता हूं, क्या आप परमेश्वर को स्मरण कर रहा है? परमेश्वर की वचन पर लिखा हुआ है, इस समय व्यवस्था विवरण की किताब 8 अध्याय की 11 पद पर लिखा हुआ है, होशियार रहा कहीं तू परमेश्वर को ना भूल जा। होशियार रहा कहीं तू परमेश्वर को ना ही भूल जा। तपाईँ र मैले परमेश्वरलाई भुलेको परमेश्वरले चाहना गर्नुहुन्न। तपाईँ र मैले परमेश्वरलाई त्यागेको परमेश्वरले चाहना गर्नु। यसैकारण बिवेर, होशियार भनिकन लेखिएको छ। होशियार नत्र कहीं तिमीले परमेश्वरलाई बिर्सौला। प्रभु की वचन पर लिखा हुआ है, अब और हम परमेश्वर को स्मरण करना है। अब और हम परमेश्वर को स्मरण करना है। किस प्रकार से? प्रभु की वचन पर लिखा हुआ है, जवानी के दिन में परमेश्वर को स्मरण कर। जवानी को दिनहरूमा तिमीले परमेश्वरलाई स्मरण गर्नु भनिकन त्यस जग्गामा लेखिएको कुरा हामी पाउँछौं। क्या अब और हम जवान है? हामी जवान छौं। क्या इस समय पर अब और हम प्रभु को स्मरण कर रहे हैं? परमेश्वर की वचन पर लिखा हुआ है, जब हम परमेश्वर को स्मरण करेंगे, 2 आशीष की बात, 2वटा आशीषको कुरा गरेको कुरा हामी पाउँछौं। 2 आशीष हमें प्रभु देगा जब हम परमेश्वर को स्मरण करेंगे। सबसे पहली बात, जब हम परमेश्वर को स्मरण करेंगे, परमेश्वर आप और हमें भेट करेगा। परमेश्वर चाहिँ हामीसँग भेट गर्नुहुन्छ भनिकन भनिएको छ। आउनुहोस् त यशायाको किताब 64 को हामी पढ्ने रहेछौं। हामी 5 पदमा देख्छौं। यशाया 64 को 5 पदमा हामी पाउँछौं। यस्तो प्रकार लेखिएको छ कि यस जग्गामा लेखिएको छ, जो रमाउँछ र धार्मिकताको काम गर्छ त्यससँग तपाईँ भेट गर्नुहुन्छ, अर्थात् उनीहरूसँग जसले तपाईँका मार्गलाई तपाईँको सम्झना गर्दछ। कस्तो दामी कुरा! त्यो मान्छेसँग परमेश्वर भेट गर्नुहुन्छ अरे। त्यो मान्छेसँग परमेश्वर भेट गर्नुहुन्छ जसले परमेश्वरलाई स्मरण गर्छ, जसले परमेश्वरलाई स्मरण गर्छ। तपाईँ र मैले पनि परमेश्वरलाई स्मरण गरिरहनु पर्छ। अनि परमेश्वर तपाईँ मसँग भेट गर्नुहुन्छ व्यक्तिगत प्रकारले। छोरा, लकडाउन छ, कोरोना भाइरस छ, सारा संसार तसनास भएको छ, सारा संसार लाथलिङ्गै भएको छ। धनी भन्दा धनी देशले पनि घोडा टेकिसक्यो, धनी भन्दा धनी देशहरू खत्तम भइसक्यो। तर आज म तसँग भेट गर्नेछु, म तसँग यस्तो गर्नु छ तैले, त्यसो गर्नुपर्छ तैले। प्रभुले तपाईँ र मलाई सिकाउनु हुनेछ। अन्त तपाईँ र मैले परमेश्वरलाई स्मरण गर्नुपर्छ। यो पहिलो आशीष। दोस्रो आशीष चाहिँ, जब तपाईँ र मैले प्रभुलाई सम्झिरहन्छौँ अरे नि, तपाईँ र म चाहिँ बचाइन्छौँ भनिकन लेखिएको छ। यो चाहिँ हामी जकरियाको किताब 13 अध्यायको 9 पदमा लेखिएको छ। जकरियाको किताब
13 अध्यायको 9 पदमा लेखिएको छ। हाम्रो दाजुले देखाइदिनुहुन्छ, म तपाईँलाई पढाउने छैन। प्रभुको वचनमा लेखिएको छ, जब हम परमेश्वर को स्मरण करते रहेंगे परमेश्वर हमें बचाएगा। उस जगह पर लिखा हुआ है, परमेश्वर हमें बचाएगा, परमेश्वर हमें नष्ट होने नहीं देगा। लेकिन हम परमेश्वर को स्मरण नहीं करने से, परमेश्वर से हम क्या हो जाएंगे? संपूर्ण प्रकार से नष्ट हो जाएंगे। इस प्रकार, यो प्रकारले चाहिँ ऊ बाँचेको रहेछ नि त। योना माछाको पेटभित्र लकडाउन भएको थियो, व्याकुल छ, चिन्ता छ, फिक्री छ, त्यस जग्गामा डर छ, परिस्थिति छ, सम्पूर्ण प्रकारको भयवहा स्थिति छ। तर उसले परमेश्वरलाई स्मरण गरेकोले के भएछ भन्दाहुँदी चाहिँ ऊ बाँचेको कुरा हामी देख्छौँ, ऊ बचाइएको कुरा हामी देख्छौँ। यो प्रकारले लकडाउन भित्र प्रभुको दास योना रहे चाहिँ तपाईं र म पनि रहनुपर्छ। इस प्रकार से प्रभु की दास योना इस लॉकडाउन पर रहा, इसी प्रकार से आप और हम भी रहना है। सबसे पहले प्रार्थना करते हुए रहना है, दूसरी आंसू के साथ पश्चाताप करते हुए रहना है, तीसरी परमेश्वर के घर की ओर ताकते हुए रहना है, चौथी परमेश्वर को स्मरण करते हुए रहना है। आप अंतिम इस भाग की अंतिम बात, किस प्रकार प्रभु की दास योना इस लॉकडाउन पर रहा, यह बात हम यूहन्ना की किताब 2 अध्याय का 9 पर लिखा हुआ है। मैं नेपाली पर आपको पढ़ के सुनाऊंगा। तर म चाहिँ धन्यवादको स्वर उचालेर तपाईको निम्ति बलिदान चढाउने छु। मैले जे भए भाकल गरेको छु त्यो म पूरा गर्नेछु। भाकल बाँध्दै बसेको कुरा हामी देख्छौं। भाकल बाँधेको छ यस जग्गामा। इस जगह पर देख रहे ओ प्रभु को करार बांध रहा है। प्रभु मैं करार करता हूं आपसे, जब भी मैं ठीक था मैं आपका बात नहीं माना, आपकी इच्छा पर सहमति नहीं हुआ, आपको मैं हल्का जाना, उतना ही नहीं आपने मुझे जो असल रास्ता दिखाया था उस जगह पर मैं नहीं चला, लेकिन आज मैं भाकल बांध रहा हूं, आज मैं करार बांध रहा हूं कि मैं क्या ना करूंगा, मैं अब आपके रास्ता पर चलूंगा, आप मुझे जो बोलेगा वो मैं करूंगा। इस जगह पर रह के यो जग्गामा बसेर भाकल बाँधेको कुरा हामी देख्छौं, करार बाँधेको कुरा हामी देख्छौं। यसैले तपाईं र म पनि लकडाउनमा बसेर यसरी चुप लागेर बस्नु हुँदैन। तपाईं र मैले दिनहुँ भाकल बाँध्नुपर्छ, करार गर्नुपर्छ। प्रभु पहिला जस्तो म सेवा हिँडेन, अब म सेवा हिँड्छु भनिकन भाकल बाँध्नुपर्छ। पहिला जस्तो तपाईं र मैले आदर दिन, मैले तपाईलाई अब म आदर दिन्छु भनिकन भाकल बाँध्नुपर्छ। पहिला जस्तो मैले तपाईलाई सम्पूर्ण प्रकारले दशंश दिएन, अब म दशंश दिन्छु भनिकन तपाईं र मैले भाकल बाँध्नुपर्छ। पहिला जस्तो एकअर्कासँग म राम्रो प्रकारले मिलेर बस्न सकिन, अब म मिलेर बस्छु भनिकन भाकल बाँध्नुपर्छ। इस प्रकार से आप और हम प्रभु से करार बाँधना है। पहले मैं किसी के साथ अच्छी प्रकार से मिलकर नहीं बैठा प्रभु, मैं अब मिलकर बैठूंगा। मैं कितनी को बहुत ही दुख दिया है, आपसे मैं कभी भी दुख नहीं दूंगा। इस प्रकार से आप और हम करार बांधना है। प्रभु मैं आपका घर को छोड़ दिया, अब मैं कभी भी प्रभु का घर को ना छोड़ूंगा। इस प्रकार से आप और हम भाकल करना है। यो प्रकारले तपाईं र मैले करार बाँध्नुपर्छ। यो लकडाउनमा बसेर, यो कोरोना भाइरस, यो लकडाउन परमेश्वरले त्यसै ल्याइदिएको होइन। परमेश्वरले तपाईं र मलाई एउटा राम्रो मान्छे बनाउनका निम्ति ल्याइदिएको हो भनिकन हामी भन्न सक्छौं। यो लकडाउनमा बसेर तपाईं र मैले स्मरण गर्नुपर्छ, तपाईं र मैले स्मरण गर्नुपर्छ। अघि एउटा बाइबलमा म पढिराखेको थिएँ, प्रभुको दास योना पनि प्रकाशित वाक्यमा आइसोलेसनमा गएको कुरा हामी देख्छौं। प्रभु की दास योना भी लॉकडाउन पर गया हुआ है। इस बात को हम प्रकाशित वाक्य पर देखते हैं, पत्मोस की टापू की ओर। जब पनि उनी लकडाउनमा आइसोलेसनमा गयो त्यति बेला उसँग परमेश्वर भेट गरेको हामी देख्छौं। त्यति बेला परमेश्वरले उसँग भेट गरेको कुरा हामी देख्दछौं र हामी प्रभुको समय भएपछि उसको जीवनबाट हामी हेर्नेछौं कि कसरी चाहिँ ऊ आइसोलेसनमा लकडाउन, उसले मण्डलीमा कहिले जानु पाएन। प्रभुको दास योना कहिले पनि विश्वासीसँग भेट गर्नु पनि पाएन, कहिले पनि उसले प्रभुको घर देख्नु पनि उसले पाएन। बाँचुन्जेलसम्म, मृत्युन्जेलसम्म प्रभुको दास योना लकडाउनमा परेको हामी देख्छौं, आइसोलेसनमा परेको कुरा हामी देख्छौं। तर उसले कहिले पनि परमेश्वरलाई आज प्रश्न गरेको कुरा हामी पाउँदैनौं। जब तक जीवन रहा तब तक प्रभु के दास योना लॉकडाउन पर रहा, पतमुस की टापू की पर, लेकिन कभी भी प्रभु को प्रश्न नहीं किया। उस जगह पर प्रभु उसका साथ भेंट किया हुआ है, प्रभु उसे सांत्वना दिया है। उस जगह पर उसने बहुत ही कठिनाई की सामना की, कभी उससे मृत्यु की सामना, विभिन्न प्रकार की दुख की सामना किया, लेकिन उस जगह पर वह प्रभु को मिलने के योग्य मनुष्य बनकर प्रभु की घर की ओर चला गया।
इसलिए अब्राहम लॉकडाउन पर है, हमारे गवर्नमेंट बता रहा है फिर भी लॉकडाउन बढ़ जाएगा, कितना दिन भी लॉकडाउन क्यों ना बढ़ जाए, लेकिन हम जब तक लॉकडाउन में रहेंगे तब तक हम किस प्रकार से रहना है, परमेश्वर की ओर भाकल करते हुए रहना है। मैंने 5 बातें आपको बताया। सबसे पहले प्रार्थना करते हुए रहना है, आंसू के साथ पश्चाताप करते हुए रहना है, परमेश्वर के घर की ओर देखते हुए रहना है, परमेश्वर को स्मरण करते हुए रहना है और परमेश्वर को करार बाँध्दै हुए रहना है। भाकल गर्दै तपाईँ र म बस्नुपर्छ। अब हामी सक्छौं। र अन्तिम कुरा छ, यो छोटो छ। प्रभुको दास योना लकडाउनबाट बाहिर निस्किँदाखेरि चाहिँ कस्तो मान्छे भएर निस्क्यो, कस्तो मान्छे भएर निस्क्यो। र तपाईँ र म पनि लकडाउनदेखि अब बाहिर भोलिको दिनमा निस्किँदाखेरि हामी पनि कस्तो मान्छे भएर निस्किनु पर्ने हो, यो कुरो महत्त्वपूर्ण कुरा छ। प्रभुको वचन बाइबल हामी पाउँछौं। प्रभुको दास योना लकडाउनबाट बाहिर निस्किँदाखेरि चाहिँ 3 प्रकारको मान्छे भएर निस्केको कुरा हामी पाउँछौं। 3 प्रकारको मान्छे भएर निस्केको पाउँछौं प्रभुको दास योना चाहिँ लकडाउनबाट बाहिर निस्किँदाखेरि। सबैभन्दा पहिलो कुरा चाहिँ ऊ चाहिँ एउटा परिवर्तित मान्छे भएर निस्केको कुरा हामी पाउँछौं। यो कुरो चाहिँ हामी 3 अध्यायको 1 पदमा पाउँछौं। यो कुरो चाहिँ 3 अध्यायको 1 पदमा हामी पाउँछौं। म पढेर सुनाउने छु। योनाको किताब 3 अध्यायको 1 पदमा यस्तो प्रकारले लेखिएको छ। अनि तेस्रो पल्ट परमप्रभुको यसो भन्ने वचन योना कहाँ आयो। 2 पद, उठ त्यस ठूलो सहर निनवेमा जाऊ र जुन सन्देश म तिमीलाई भन्छु त्यो सन्देश त्यसलाई प्रचार गर। तब परमप्रभुको वचन अनुसार योना उठेर निनवे गए। हिजोको दिनसम्म, कलकी दिन कि सबै हिजोको दिनसम्म योना चाहिँ प्रभुको दृष्टिबाट भाग्ने मान्छे थियो। हिजोको दिनसम्म प्रभुको दास योना चाहिँ परमेश्वरको दृष्टिबाट भाग्यो भनिकन त्यस जग्गामा अघि हामीले पढ्यौं। योनाको किताब 1 अध्यायको 3 पदमा हामीले पढ्यौं, उनी चाहिँ परमेश्वरको दृष्टिबाट भागे भनिकन। तर अब 3 अध्यायको 2 पदमा चाहिँ परमेश्वरको पछि पछि लागेको कुरा हामी देख्छौं। परमेश्वरको पछि पछि हिँडेको कुरा हामी यस जग्गामा देख्दछौं। ऊ एउटा परिवर्तित मान्छे भयो। हिजोको दिनसम्म प्रभुको दृष्टिबाट भाग्ने मान्छे थियो, परमेश्वरलाई हल्का सोच्ने मान्छे थियो। तर आज चाहिँ प्रभुको दास योना चाहिँ परमेश्वरको पछि पछि लाग्ने मान्छे भएको कुरा हामी देख्छौं। यसैले तपाईँ र म पनि लकडाउन भित्र पस्नुभन्दा अघि यस्तै मान्छे थियौं होला। अपरिवर्तित मान्छे, खैनी खाने मान्छे थियौं कि लुकी लुकी बिडी खाने मान्छे थियौं कि आज लुकी लुकी नराम्रो खाने नराम्रो पिउने हालत भएको मान्छे थियौं कि कस्तो खालको मान्छेहरू हामी थियौं होला। अब भोलिको दिनमा लकडाउनदेखि बाहिर निस्किँदाखेरि चाहिँ तपाईँ र म चेन्ज, एकदमै परिवर्तन भएको मान्छे, प्रभुको घर भनेपछि प्रेमै नगर्ने, प्रभुको घरलाई आदरै नदिने मान्छे बनेर पसेको थियौं होला। तर अब भोलि चाहिँ तपाईँ र म परमेश्वरको घरलाई प्रेम गर्ने मान्छे, सब प्रकारको खराब लतबाट छुटकारा पाएको मान्छे भएर तपाईँ र म लकडाउनबाट निस्किनु पर्छ। हिजोको दिनसम्म दशंश नदिने मान्छे भएर तपाईँ र म पस्यौं होला लकडाउनमा, लोभी मान्छे भएर पस्यौं होला तपाईँ र म लकडाउनमा, करार नबाँध्ने मान्छे बनेर पस्यौं होला लकडाउनमा। अब निस्किँदाखेरि चाहिँ तपाईँ र म सम्पूर्ण प्रकारले दशंश दिने मान्छे भएर, प्रभुलाई प्रेम गर्ने मान्छे भएर, सेवा संगतिमा मरि मिट्ने। अघि एउटा प्रार्थनाको सेवामा म एटेन्ड गरिराखेको थियो। एकजना दिदीले प्रार्थना गरिरहनु भएको थियो, प्रभु साँच्चै हो जुन प्रकारको बेलामा संगति लगातार थियो, प्रभुको घरमा संगति थियो, मेरो घर छेउमै भए तापनि म संगति त्यति गएन। तर आज यस्तो लागिराखेको छ संगतिको चाहना, तर के गर्नु, सबै जग्गा प्रभुको घर बन्द छ, कसै गरेर पनि संगति नपाउने भयो। म कति अभागी मान्छे रहेछु, जुन समयमा संगतिको समय थियो मैले कहिले संगति गरिन भनिकन उहाँले भनिरहनु भएको थियो। यसैले आज तपाईँ र म पनि संगतिको भ्यालु नबुझ्ने मान्छे थियौं होला। अब्राहम भी संगति का वैल्यू न जानने वाला मनुष्य था, लेकिन अब जब हम इस लॉकडाउन से बाहर निकल जाएंगे उस समय अब्राहम एक चेंज, परिवर्तित मनुष्य बनकर निकालना है और परमेश्वर हमें बहुत ही आशीष देगा, परमेश्वर हमें बढ़ाता चला जाएगा। पहिलो कुरा। दोस्रो चाहिँ उनी लकडाउनबाट बाहिर निस्कँदाखेरि चाहिँ कस्तो मान्छे भएर निस्क्यो भन्दा हुँदी चाहिँ साहसी मान्छे भएर निस्केको हामी देख्छौं। प्रभुको वचनमा यस्तो प्रकारले लेखिएको छ, उठ, अघि पनि हामीले पढिराखेको थियौं,
त्यो सहरमा गएर उसको विरोधमा करा भनिकन प्रभुको वचन बाइबलमा लेखेको कुरा हामी देख्छौं। सन्देश दे भनिकन उनको दुष्टताको विषयमा बताइदे भनिकन भनेको छ। योनाको किताब 1:2 लेखेको छ, उठ त्यस ठूलो सहर निनवेमा जाओ र त्यसको विरोधमा कराओ। कराउनु लगाएको कुरा हामी देख्छौं। र यो भन्दाखेरि प्रभुको दास पुरा डराएको कुरा हामी देख्छौं। यो निनवे भन्नेको सहरको नाम, सहर त एउटा रगत बगाउने सहर हो, दुष्ट सहर हो, त्यसले मलाई मार्नु पनि सक्छ, त्यसले मलाई खत्तम पारी पनि दिनु सक्छ। उसकोमा डर छ, त्यस जग्गामा सम्पूर्ण प्रकारको त्रस छ उसको हृदयमा। तर जब पनि ऊ लकडाउनदेखि बाहिर निस्क्यो, त्यति बेला एउटा साहसी मान्छे भएर, ब्रेभ, एउटा साहसी मान्छे, बाघ जस्तो मान्छे भएर निस्केको हामी देख्छौं। यसैले तपाईँ र म पनि यस लकडाउन भित्र पस्दाखेरि डरपोक मान्छे थियौं होला। प्रचार गर्नु पनि डर लाग्छ, केही कुरो गर्नु पनि डर लाग्छ, सेवा गर्नु पनि डर लाग्छ, अलिकति रिस्क उठाउनु पनि हामी डराउँछौं। विभिन्न प्रकारको कुराहरू तपाईँ मेरोमा थियो अवश्य पनि। तर जब तपाईँ र म लकडाउनदेखि बाहिर निस्कन्छौं, त्यतिखेर चाहिँ आज तपाईँ र म एउटा साहसी मान्छे भएर निस्किनुपर्छ। परमेश्वरले तपाईँलाई मलाई डरको आत्मा होइन, परमेश्वरले तपाईँलाई मलाई साहसको आत्मा पो दिनुभएको छ त। परमेश्वरले हामीलाई साहसी पो बनाउनु भएको छ त। तर तपाईँ र म डराउँछौं, सबै प्रकारको कुराहरूमा हामी डराउँछौं, प्रभुको सेवामा हामी डराउँछौं, विभिन्न प्रकारको कुरामा तपाईँ र म डराउँछौं। प्रभुको दास योना डरपोक थियो रहेछ। मलाई मारिदियो भने के हालत हुन्छ, जाँदिन म निनवेमा, दुष्टै दुष्ट मान्छे नष्ट होस्, तिनीहरू खत्तम होस्, मरोस् भनिकन उनले चाहेको कुरा हामी देख्छौं। तर लकडाउनदेखि बाहिर निस्कँदा साहसी मान्छे भएर निस्केको हामी देख्छौं। र अन्तिम कुरा, जब पनि उनी लकडाउनदेखि बाहिर निस्के, एउटा ओबिडेन्ट मान्छे भएर, एउटा आज्ञाकारी मान्छे भएर निस्केको हामी देख्छौं। त्यो भन्दा अघि उनी परमेश्वरको आज्ञालाई मानेन। जब भी वह लॉकडाउन से बाहर निकल गया, एक आज्ञाकारी मनुष्य बनकर निकल गया हुआ। पहले प्रभु से कहा, प्रभु जा योना तू प्रचार कर, लेकिन वो भाग गया। फिर प्रभु जब लॉकडाउन से उसे बाहर निकाला, प्रभु बोल रहा है, योना अब तू चुप मत रहा, तू उड़ जा। योना की किताब 3:2 पर, तू उड़ जा और जाके प्रचार कर। कुछ भी नहीं बोल, इस जगह पर कुछ भी नहीं कहा प्रभु ठीक है मैं जाऊंगा, नहीं जाऊंगा भी नहीं कहा। वह उड़ गया और चला गया। कहां पर? प्रचार करने के लिए, साक्षी देने के लिए, प्रभु की सेवा के लिए, उसे चेतावनी देने के लिए चला गया। जब भी वह लकडाउन पर, जब पनि उनी लकडाउनमा परि गएको थियो, त्यति बेला यो मान्छे चाहिँ एउटा अनज्ञाकारी मान्छे भएको थियो, अनज्ञाकारी मान्छे भएको थियो। तर जब पनि उनी लकडाउनबाट बाहिर निस्क्यो, ऊ एउटा आज्ञाकारी मान्छे भएर निस्क्यो। यसैले मेरो जवान भाइ बहिनीहरू हो, जति पनि तपाईले सुनिरहनु भएको छ, यो फेसबुकबाट सुनिरहनु भएको छ, यो जुमबाट सुनिरहनु भएको छ, म तपाईहरुलाई रिक्वेस्ट गर्छु, मैं आपको रिक्वेस्ट करूंगा, आज आप और हम एक कठिनाइयों की समय पर है। आज आप और हम बहुत ही परिस्थिति की समय पर है, डर की समय पर है, चिंता और फिक्री की समय पर है। सब तहस नहस भएको अवस्थामा तपाई र म छौं, लॉकडाउन में छौं। और कितनी समय हमें लॉकडाउन में रहना है यह प्रभु जानता है, आप और हमें नहीं। लेकिन जब हम लॉकडाउन से बाहर निकल जाएंगे, हम एक परिवर्तित मान्छे बनकर निकलना है। हम जब लॉकडाउन से बाहर निकलेंगे, हम एक चेंज मान्छे बनकर, मनुष्य बनकर निकलना है। जब हम लॉकडाउन से बाहर निकलेंगे, आज तक यदि आप प्रचार नहीं किया है, आप एक प्रचारक मनुष्य, प्रचारक परमेश्वर का दास बनकर निकलना है। आप जब लॉकडाउन से बाहर निकलेंगे, हामी जब लॉकडाउनदेखि बाहिर निस्किन्छौं, एउटा आज्ञाकारी मान्छे भएर निस्कौं। जुन समस्या तपाईले मैले सामना गर्नु परिराखेको छ, जुन दुःख तपाईलाई मैले सामना गर्न परिराखेको छ, जुन परिस्थिति और जो दुख का सामना आप और हम कर रहा है, ये स्मरण करना हम एकला नहीं है, परमेश्वर हमारे साथ है। परमेश्वर आज के दिन तक हमें परमेश्वर संभाला है, इसलिए आज हम साहसी हो, आज हम इस अवस्था में है। लेकिन जिस प्रकार महान परमेश्वर की दास यूहन्ना लॉकडाउन पर रहा 5 प्रकार से, उसी प्रकार आप और हम त्यही प्रकारले तपाई र म यो लकडाउनमा बसौं। भोलिको दिन यस लकडाउनबाट हामी बाहिर निस्किन्छौं, त्यति बेला तपाई र म एउटा राम्रो मान्छे भएर निस्कौं। अब थोरै समय प्रभुको दासले तपाईलाई गाइड गर्नुहुन्छ, आफ्नो आफ्नो जग्गामा घोडामा आऊ अनि प्रभुलाई प्रार्थना गरौं, पश्चाताप गरौं। प्रभु हो, आज तपाईको इच्छामा सहमति नभएकोले आज म परेको लकडाउनमा, तपाईले देखाएको बाटोमा नहिँडेकोले नै हो।
आज म एकदमै सम्पूर्ण प्रकारले तपाईँलाई मैले हल्का सानेकै हो, तर लकडाउनमा जुन प्रकारले म बस्नुपर्ने थियो त्यो प्रकारले म अहिले बस्नु सकिनँ। बसेको छुइनँ, म प्रार्थना गर्दै बसेको छुइनँ, आँसु बहाउँदै बसेको छुइनँ, म परमेश्वर घरलाई हेर्दै साँच्चै बसेको छुइनँ, रिमेम्बर परमेश्वर घरलाई स्मरण गर्दै बसेको छुइनँ, म आफूले आफूलाई म मानिलिन्छु, म भाकल गर्दै म बसेको छुइनँ। आज म गर्नेछु भनिकन छोटो छोटो तपाईँले मनमा प्रार्थना गर्नुहोस्। प्रभु दासले अहिले गाइड गर्नुहुन्छ तपाईँहरूलाई। अनि जब तपाईँ र म यो लकडाउनबाट बाहिर निस्किन्छौँ, एउटा प्रभुले चाहेको मान्छे जस्तो भएर हामी निस्कौँ र हामी फेरि पनि भोलिको दिनमा गएर जब हामी निस्कन्छौँ एउटा असल मान्छे भएर निस्कौँ। रहेका कति कुराहरू प्रभुको इच्छा भए हामी भोलि पनि हामी हेर्नेछौँ। प्रभुले यस वचनमा आशिष दिएका हुन्।